भन्ने पनि पिर हुँदो रहेछ, मान्छेलाई धेरै बाँच्छु कि भन्ने पनि पिर हुँदो रहेछ। नजरको हाकाहान गरेपछि के गरौँ, नजरको हाकाहान गरेपछि के गरौँ, तिमी पनि मलाई मन गरेपछि के गरौँ। चाहेकै हो दिनलाई केही समय खाली राखौँ भनेर, चाहेकै हो दिनलाई केही समय खाली राखौँ भनेर, तिमीले आफै बिरती भरेपछि के गरौँ, नजरको हानहान गरेपछि के गरौँ। कुरा काट्छन् दुनियाँले भन्ने सोचेर मनले, कुरा काट्छन् दुनियाँले भन्ने सोचेर मनले अलिकति टाढा बसे, कुरा काट्छ दुनियाँले भन्ने सोचेर मनले अलिकति टाढा बसे, तिमी आफै नजिक नजिक सरेपछि के गरौँ, नजरको हानहान गरेपछि के गरौँ, तिमी पनि मलाई मन परेपछि के गरौँ। लामा दोरी गोर्खा मन कामना दाई के छ, यसको रिप्लाई छ। हेलो, दुःख सुख बुझ्दै बुझ्दै यहाँ आइछौ फेरि, दुःख सुख काट्दै काट्दै यहाँ आइछौ फेरि, एउटा कुरा सोध्छु मैले नरिसाउनु फेरि, दुःख सुख जुत्दै जुत्दै यहाँसम्म आइछौ फेरि, एउटा कुरा सोध्छु मैले नरिसाउनु फेरि, एक्लो जीवन यस्तै गरी काट्छौ र त केरी, एक्लो जीवन यस्तै गरी काट्छौ अब केरी, एक्लै बस्ने योजना छ कि बिहे गर्छौ फेरि, हो कि होइन। खै भाग्य त्यस्तै हो कि कर्म त्यस्तै हो, आज मलाई भुरा भुरीले पनि टेर्दैन, खै भाग्य त्यस्तै हो कि कर्म त्यस्तै हो, आज भोलि मलाई भुरा भुरीले पनि टेर्दैन, माया लाउन मन त हुन्छ नि पुर्खे बा, तर कसैले पनि माया पिरतिले बेल्दैन, कलकलाउँदो उमेरमा बुढोसँग डिभोर्स भयो घरबार छुट्यो, कलकलाउँदो उमेरमा बुढोसँग डिभोर्स भएर घरबार छुट्यो, दोस्रो बिहे गर्ने भनेर भन्या त हो, तर के गर्नु, नराम्रो आफूलाई मन पर्दैन, राम्रोले आफूलाई हेर्दै हेर्दैन। शङ्का लाग्छ कतै कतै, भावनात्मक कुरालाई धेरै स्टेजमा नजोडौँ, शङ्का लाग्छ कतै कतै यिनी दुईटा मिले, हो कि होइन। शङ्का लाग्छ कतै कतै यिनी दुईटा मिले, तिमीलाई हेरे ती बुढाले घुटुक्क थुक्नेले, तिमीलाई हेरे ती बुढाले घुटुक्क थुक्नेले, हो कि होइन। होइन दोस्रो तिरोत्तम मौसममा दोहोरी गाउन आएको, दोहोरी गाउन आएकै भएर भेटघाट हुन पाएको, मेरो त 3 वर्षको छोरी छ घरमा, तपाईँको पनि नातिनी होला, कस्तो आएदेखिएको हेरेर आए अङ्कल लाजमेट नभएको। यस, त्यो कुरा मैले भने कुरा आफै प्रमाण दिनु हो होइन, मैले होइन भन्न त मिलेन नि त नि, अब माथि म्युजिक ट्र्याकबाट प्ले गरिदिनु होला माथिल्लो चाहिँ है, अब हाम्रो पुर्खी बाको हल्का नाच हेरौँ, सबैजनाले यसो ताली बजाएर नाचे साथ दिनु होला है, एक्लै बनाउन भाइ Yeah.
कोही साँचो माया गर्छौ भने यो संसार
मृगर त मृगको पाठा पाठीको पनि हुन्छ, चाहु मृगर त मृगको पाठा पाठीको पनि हुन्छ। थ्याङ्क यू। हामी के दोहोरी गाइहाल्ने कि एकछिनपछि गाउने कि के गर्ने यो बिचमा केही ल एकैछिन नृत्य हजुर हजुर म काम कम सुन्छु बुढेसकाल लाग्यो त होइन के भन्नु भयो एकचोटि अलिक चर्केरी भनिदिनुहोस् त दोहोरी ल एकैछिन दोहोरीको लागि एकैछिन म रेस्ट गरेर हाम्रो भाइ बहिनीहरूको नृत्य छ अरे एकदम दमदार नृत्य जोसिलो नृत्य हेरेर यसो मुड बनाएर दोहोरी गाउनुको मजा बेग्लै हुन्छ फेरि हेर न यसो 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 गरेर एकछिन म रेस्ट गर्नु परेन भने र अर्को एउटा साडी भन्छु त्योभन्दा अगाडि भन्दिउँ यो साडी चाहिँ मेरो डिभोर्स पछिको दोस्रो म्युजिक भिडियो पर पिपलमा पनि समावेश छ। अलिक खान पूजा बहिनीलाई म सम्झिन चाहेँ उहाँले गाउनु भएको गीतमा राजु आडीजीले मैले अभिनय गरेका थियौँ र त्यसको स्टार्टिङमा प्रदीप रोजनले लेख्नु भएको एउटा सायरी छ यहाँले ताली बजाउनु भयो नि भनेर अनि विश्राम दिन्छु। जिन्दगी हो हिँड्दै जाने क्रममा कहिलेसम्म कहिले भिड हुँदो रहेछ बाबाले भन्दैनन् टिभी हेरे जस्तो गऱ्यो भने त कसरी भन्ने त नि मान्छे अगाडि आएर बोलिरहँदाखेरि जिन्दगी हो हिँड्दै जाने क्रममा कहिलेसम्म कहिले भिड हुँदो रहेछ रात सोचे भन्दा पनि निकै गम्भीर हुँदो रहेछ बोधो लौरोलाई पनि धेरै तिखारिरह्यो भने बोधो लौरोलाई पनि धेरै तिखारिरह्यो भने मुटु छेड्ने पिर हुँदो रहेछ तिमीले धोका दिएपछि मात्रै थाहा भयो मलाई एउटा कुरा तिमीले धोका दिएपछि मात्रै थाहा भयो मलाई एउटा कुरा मान्छेलाई धेरै बाँच्छु कि भन्ने पनि पिर हुँदो रहेछ मान्छेलाई धेरै बाँच्छु कि भन्ने पनि पिर हुँदो रहेछ। थ्याङ्क यू। बाँकी प्रस्तुति एकछिनपछि हाम्रो उद्घोषक भाइ केही भन्दै हुनुहुन्छ घुम्दै रे फिर्दै जाँदा यसै त्यतिका र सतलमा ठ्याक्रकैसँगले ठ्याक्रकै भेट भएको गाईले खाए हरियो घाँस भैँसी के खान्छ र गाईले खाए हरियो घाँस भैँसी के खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र आमा तिम्रो के जान्छ र गाईले खाए हरियो घाँस भैँसी के खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र बुवा तिम्रो के जान्छ र नमस्ते सबैजना सन्चै आरामै हो अलि हो जस्तो लागेन है मलाई त अलि हल्ला हो हल्ला गर्न पऱ्यो कि विशेष गरी दोस्रो तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला तथा कृषि प्रदर्शनी यो निकै सभ्य अनि भव्य कार्यक्रममा म आज उपस्थित भएको छु। म यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु 75 सालको महोत्सवमा पनि मलाई निमन्त्रणा थियो म आउने कुरा पनि भइसकेको थियो अन्तिम लास्ट आवरमा म एकदम अस्वस्थ भएर बिरामी भएर आउन सकेका थिइनँ र यसपालि नै त्यस्तै होला होला जस्तो भइसक्यो त जेसुकै होस् यताको मायाले मलाई जस्तो भए पनि पेल्छ भन्ने लागेर विश्वास गरेर आएको छु यहाँले एकचोटि ताली बजाएर मलाई आशीर्वाद दिनुहोला। के अपेक्षा राख्नु भएको छ त नि कमेडी प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ कि दोहोरी सुन्ने हो कि अथवा म्युजिक ट्र्याकमा गीत गाएर नाच्न मन लागेको छ कि कस्तो चाहिँ प्रस्तुति गर्दै हुन्थ्यो जस्तो लागिरहेछ भन्नुहोस् त सबै के गर्ने त्यति भएपछि त ठिकै छ म एकदमै सम्मान गर्न चाहन्छु
यो मेलाको अध्यक्ष आदरणीय हाम्रो प्रेम दाई, जसले मलाई 75 सालदेखि रेगुलर अहिलेसम्म पनि फलो गरिरहनु भएको छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र निमन्त्रणा गर्नुभयो। त्यसै गरी राजवीर जयसवाल भाइ, यो मेलाको सम्पूर्ण आयोजक समिति, यहाँहरू सबैलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र मसँग कमडी क्षेत्रमा अत्याधिक दोहोरी जन्ने पुर्खेमा आज सँगै पर्नु भएको रहेछ। दाइ आउनु न, दाइ नै हुनु ल। उहाँसँग पनि मैले 77 सालपछि कुनै पनि दोहोरी गएको छैन। आज दाइको र मेरो कमडी कमडी पाराको दोहोरी हल्का जम्नेवाला छ। अब दोहोरी सुन्नेहरूले ताली बजाइदिनु होला। अनि सँगै धेरै मिठो गीतहरूको गायक मेरो प्यारो भाइ भागीरथ चलाउने पनि सँगै हुनुहुन्छ। आज म पुर्खेबा अनि भागीरथ चलाउनेसँग सिङ्गल दौडी भिड्ने हो। तपाईँहरूलाई साथी चाहिन्छ भने बोलाउँदै गर्नु होला है। फेरि अब दोहोरी गाउने कुरो भइहाल्यो। यो दोहोरी भनिसकेपछि मलाई एउटा आफ्नो जिन्दगीमा घटेको रमाइलो घटनाको याद आउँछ जहिले पनि। अनि सुन्नु तपाईँले यहाँ नसुनिकन हुँदैन। अहिले फेरि जेरीले पेलेर भने दुईजनालाई भनेर भन्न पाइँदैन, अगाडि हो कि होइन। अनि तपाईँहरू कम्पेयर हुनुपर्छ, मैले जहाँ पनि भन्ने गरेको छु, फेरि तपाईँलाई नभनिकन गाएँ भने अन्याय गरेको जस्तो हुन्छ। त्यही भएर एकदम कम्पेयर रहनको लागि त्यो घटना सुनाइदिउँ बाबा। भर्खर भर्खर दोहोरी गाएर अलिअलि चर्चामा आउन थालेका थिएँ। अनि मेरै साथी सर्कलतिर साथीभाइमा के चर्चा हुन थालेछ भने, गोर्खाको एउटा जेरी भन्ने छेरे मान्छे चाहिँ ठिकै ठिकै हो, नराम्रीहरूको प्रतियोगिता गऱ्यो भने 1 सेकेन्डसम्म हुन्थे, तर गीत चाहिँ राम्रै गाउँछ भन्ने कुरो चलेछ। हेर्नु म के त्यस्तो हेर्नै नहुने एकदमै त्यस्तो खालको छु त आमा, न भन्नुहोस् त म नराम्रोहरूको प्रतियोगिता गऱ्यो भने अवार्ड जित्ने जस्तो छु। अहिले त आफूलाई कस्तो लाग्छ भने मिस नेपालको त कुरै छोडौँ, मिस युनिभर्स मिस वर्ल्डमा गएँ भने जित्ने मैले नै हो जस्तो लाग्छ अझै पनि। अनि त्यति बेला साथीहरूले त्यस्तो भने मलाई, मान्छे चाहिँ ठिकै ठिकै थिए, जित्छे वा जसलाई पनि जित्छे त्यो जेरीलाई दोरीमा हराउने को हो तपाईँ? ठ्याक्काहरू बिहान त यहाँ आजभोलि त म त यो परपुरुषको त मुहानै हेर्दिनँ, कुर्तिया गएर बस्ने ओहो यो मान्छेलाई मेरो डिभोर्स छ भन्ने थाहा भएछ। कस्तै आठमा उठिन सक्यो अर्का छेउमै, यति नजिक त मेरो पूर्वपति नै आरोग्य थिएन, कस्तो कस्तो हो गाँसे। अनि त्यसपछि अब जेरीलाई दोरीमा जित्ने एउटा केटा खोजेर ल्याउन पर्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म केटाको खोजी भएछ। जस्ता पाए त्यस्ताले, जाका पाए त्यहाँकाले मलाई के भेट्ने, यतै बटौली यतैतिरको आसपासको बुटौलदेखि भैरवातिरसम्मको हो भनेको छ, तर ठ्याक्कैको केटाको घर मैले बिर्सेँ, एउटा केटा लिएर गएँ। केटो पनि गजबको रहेछ है, अनि दोहोरी पनि त्यस्तै गाउने। मैले अहिलेसम्म त्यति खतरा गीत गाउने केटा देखेन छैन, देख्न नि नपरोस्। अनि गीत गाउँदै गयो, दोहोरी गाउँदै गयो, दोहोरी गाउँदै गएपछि जति अर्कालाई घोचपेच गरेर भन्न सक्यो त्यति मजा आउने। अनि त्यति बेला मेरो खोट लाउने ठाउँ मूल्य अन्त काहीँ नपाएर, त्यतिखेर मेरो बे पनि भएको थिएन, अनि त्यही बे नभएको विषयलाई लिएर त्यो केटाले मलाई दोहोरी गायो। संसारको सबभन्दा नराम्री, नराम्रीहरूको प्रतियोगिता गऱ्यो भने प्रथम हुन्छे जेरी। अहिलेसम्म एउटा कोही पनि पाएन, बोयफ्रेन्ड पनि छैन, यसलाई त कसैले बे गरेर लयो भने 1 हप्तामा छोडिदिन्छ भनेर भन्यो मलाई। हेर्नुहोस्, अनि मलाई साह्रै चित्त दुख्यो, साह्रै चित्त दुख्यो। अनि एउटा पनि छैन भन्नेलाई 2-4 वटा छ भन्न परेन, छ भन्न त पऱ्यो नि त। अनि मैले त्यो केटालाई यसरी जवाफ दिएँ, 3 बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, मेरो एउटा पनि छैन भनेर भनेको थिएँ यता सुन, 13 बाजे 3 छ भनेर, 3 बोयफ्रेन्ड बनाएको
खेती तिनटा तिनटा बनाको हो आफैले मन पराई एउटा हिमाल एउटा पहाड एउटा बस तराई यसै गरी पुर्याइरहेछु पिरातीको कोरम लेकमा बस्ने भोटे मेरो तराई बस्ने फुरम लेकमा बस्ने भोटे मेरो तराई बस्ने फुरम खेती गर्ने परफेन्टले चाहिँ नि जुटाइदिन्छ रासन गायकसित दोरी गाउँछु नेतासित भाषण गायकसित दोरी गाउँछु नेतासित भाषण चोखो माया किवार कि पार हुन्छ है सानो तिमी आए रोल्न मलसार हुन्छ बजाउन पर्दैन भनेर एकैचोटि जवाफ दिएको थिएँ नि केटा डङ्गै ढलेर पानी छम्किरहेको छ क्या पुर्खेवाला र भाइ र भाइलाई पानी छम्किन नपरोस् भनेर तयारी गर्नु भने हो क्या मैले एकदम सरसल्लाह गर्नु होला तपाईँहरू कबड्डी पनि म मेरो विशेष गरी गायनक्रममा जेरी वाचन आउँछ जेरी वाचनलाई पनि यहाँले एकदमै माया गरिदिनु भएको छ विशेष गरी लाइभ गरी धेरै रुचाउनु भएको छ एल्बमका केही गीतहरू पनि छन् म आज धेरै गीतभन्दा पनि एकछिनपछि दोहोरी गाउनेछु हाम्रो भागीरथ भाइ पुर्खे भाइ अनि अरू कोही हुनुहुन्छ भने दोहोरी गाउन चाहनुहुन्छ भने अवश्य पनि आउनुहोला र मैले भेट भएको बेलामा भन्नै पर्छ यहाँहरू काठमाडौँ आएको बेलामा काठमाडौँको मुटु बाग बजारमा मैले सञ्चालन गरेको चाहना रोधी घर छ यसो कहिलेकाहीँ रम्न रमाउन मन लाग्यो भने उता पनि आउनुहोला यो जानकारी पनि यहाँहरूलाई दिँदै यतिखेर म पहिला लाइभमा एउटा एकल गीत गाउन चाहन्छु सायद मेरो जिन्दगीसँग कोही पनि अनभिज्ञ हुनुहुँदैन होला जस्तो लाग्छ मलाई र मेरै जीवन कहानी मेरै सेरो फेरोलाई समेटेर विष्णु खत्री दाईले एउटा पुरानो गीत रिरेकर्ड गर्नुभएको छ दाई हिजो आएर जानुभयो होला सम्भवतः गाउँदिनँ भनेको थिएँ मलाई पुर्खेवाले फेरि त्यही गीत सम्झाइदिनु भयो यदि टुक्का म त्यो गीत गाउँछु अनि त्यसपछि म्युजिक ट्र्याकमा केही गीतहरू गाएपछि अन्तिममा दोहोरी अनि कमेडीलाई जोड्नेछु यहाँले यो गीत सुनिदिनु होला र अर्को गीतमा नाचौँला र अनुरोध गर्दै अहिलेको बसाइमा गलबुटमा बग्यो तर म सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ तर म